माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 7औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखको कार्यबाट प्रदेश सभाको 7औं अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा वाचन गरेर सुनाउँछु। विषय: प्रदेश सभाको 7औं हिउँदे अधिवेशन आह्वान सम्बन्धमा श्री प्रदेश सभा सचिवालय, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेत। कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुखज्यूबाट मिति 2077-12-30 मा भएको आदेश अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम कर्णाली प्रदेश सभाको 7औं हिउँदे अधिवेशन मिति 2078 साल वैशाख 3 गते शुक्रबार दिनको 2 बजे प्रदेश सभा भवन, वीरेन्द्रनगर, सुर्खेतमा बस्ने गरी आह्वान भएको बेहोरा अनुरोध गर्दछु। आज्ञाले ठाकुर प्रसाद सिग्देल, सचिव, मिति 2077-12-30। माननीय सदस्यहरू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशबाट पत्र प्राप्त भएको छ। म पत्रको बेहोरा पढेर सुनाउँछु। श्री प्रदेश सभा सचिव, प्रदेश सभा सचिवालय, कर्णाली प्रदेश, सुर्खेत। नेपालको संविधानको धारा 169 को उपधारा 2 को खण्ड क बमोजिम माननीय मुख्यमन्त्री समक्ष मौजूदा मन्त्री परिषदका आर्थिक मामिला तथा योजना मन्त्री माननीय प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री माननीय दल रावल र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय नन्दसिंह बुढाले राजीनामा दिनुभएकाले निजहरूले सम्हाल्दै आउनुभएको आर्थिक मामिला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालयको कार्यभार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री माननीय श्री विमला केसी, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको कार्यभार आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। चन्द्रमान श्रेष्ठ, प्रमुख सचिव, मिति 2077-12-29। माननीय सदस्यहरू, दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 कबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र को उम्मेदवार भई यस कर्णाली प्रदेश सभाको सदस्य पदमा प्रत्यक्ष निर्वाचित माननीय धर्मराज रेग्मीले दल त्याग गरेको सूचना नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश सभा संसदीय दलबाट मिति 2077-12-20 गते प्रदेश सभा सचिवालयलाई लिखित जानकारी प्राप्त भएकोमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35(2) तथा कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 190 बमोजिम सूचना मिति 2077-12-30 गते प्रकाशित भई सोही मितिदेखि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 191 बमोजिम उक्त स्थान रिक्त भएको बेहोराको जानकारी म सभालाई गराउँदछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा कार्यव्यवस्था परामर्श समितिको रिक्त सदस्य पदमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कर्णाली प्रदेश सभा दलको सिफारिसमा माननीय श्री गोपाल शर्मा मनोनित हुनुभएको बेहोरा सभालाई जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रदेश सभाको 7औं अधिवेशन शुभारम्भको पहिलो बैठकमा दलको तर्फबाट धारणा राख्नको लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री सीता कुमारी नेपाली। माननीय सभामुखज्यू, हामी कर्णाली प्रदेश सभाको 7औं अधिवेशनको पहिलो बैठकमा उपस्थित छौं।
सर्वप्रथम नयाँ वर्ष 2068 को पावन अवसरमा सम्पूर्ण माननीयज्यूहरूलाई माननीय सभामुखज्यू मार्फत सुस्वास्थ्य उत्तर उन्नति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट 7औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, बैठकको आरम्भमा देश र जनताका निम्ति आफ्नो जीवन बलिदान गर्नुहुने महान वीर शहीदहरू प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइते योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। देश कोभिड-19 कोरोना भाइरसका कारण आक्रान्त बन्यो। कोभिड भाइरसका कारण देशमा महामारीको रूपमा फैलियो। यस क्रममा अग्रमोर्चामा रहेर सेवा गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सेना प्रहरी, पत्रकार, स्थानीय जनप्रतिनिधि, सामाजिक अभियन्ताहरू लगायत सबैलाई दलको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। सभामुख महोदय, नेपाली जनताको लामो सङ्घर्ष, त्याग, तपस्या, समर्पणपछि संविधान सभाबाट संविधान निर्माण भयो। संविधानले यो देशलाई संघीयतामा लगेको छ। नेपाली जनताले वाम गठबन्धनलाई 2/3 बहुमत पुर्याई सङ्घ र प्रदेशहरूमा नेकपाको एकलौटी सरकार निर्माण भएको कुरा सर्वविदितै छ र हामीलाई लागेको थियो राजनैतिक क्रान्तिको अध्याय समाप्त भयो। अब आर्थिक र सामाजिक समृद्धिका लागि देश अगाडि बढ्दैछ। देश र सङ्घ र प्रदेशहरूमा संविधानले गरेको व्यवस्था अनुसार संविधानको कार्यान्वयन गरेर हामी अगाडि बढ्दैछौँ। समग्र देश र प्रदेशहरूको समग्र विकासका निम्ति प्रदेशहरू आफ्नो ठाउँबाट प्रतिबद्ध भएर एउटा गतिमा जानुपर्ने थियो। त्यो गतिमा जान सकिन। सभामुख महोदय, संविधानको कार्यान्वयनको विषय, संविधान निर्माण त भयो, कार्यान्वयनको विषय नेतृत्वसँग जोडिएको हुँदो रहेछ। संविधान गणतन्त्र, संघीयता, समानुपातिक, समावेशी प्रति नै अरुचि भएको नेतृत्व हुँदा कार्यान्वयन सहज नहुँदो रहेछ भन्ने कुरा पछिल्लो राजनीतिक घटनाक्रमले पनि लोकतन्त्र, संविधान र यो व्यवस्थामाथिको प्रहार जो भयो, यसले पनि यो असंवैधानिक र प्रतिगामी थियो भन्ने कुरा पनि पुष्टि गरेको छ। गलत व्यक्तिको हातमा शक्ति र सत्ता पुग्दा हामीले बनाएको संविधानको पनि इमानदारीपूर्वक कार्यान्वयन हुन सकेन। यो विडम्बना हो। अधिकार तल जनताले पनि जुन स्थितिमा पाउनु पर्थ्यो त्यो पाउन सकेनन्। देश विकास र समृद्धितिर होइन, अन्धकारको खाडलतिर, अस्थिरतातिर जान खोज्यो। त्यसको जिम्मेवार को हो? म प्रश्न गर्न चाहन्छु। नेपाली जनताले पटक पटक जनताको तागत इतिहासमा बेला बेलामा पुष्टि पनि गरिसकेका छन्। जनताले कठिन परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा आफ्ना मतहरू जाहेर गर्ने गरिरहेका छन्। त्यसैले आज हामी जनताको जनमत र संवैधानिक सर्वोच्चतालाई मान्दै सर्वोच्च अदालतले गरेको फैसला मानिरहेका छौँ र आफ्नो दलको तर्फबाट हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन्। सभामुख महोदय, हामीले कर्णाली प्रदेशको प्रदेश गठन भइसकेपछि कर्णाली प्रदेशको पहिलो बैठकमा पनि हामीले प्रतिबद्धता गरेका थियौँ र त्यो प्रतिबद्धता गर्दै गर्दा कर्णालीको
दुश्मन हामीले यहाँको गरिबी र अशिक्षालाई लिएका थियौँ। कर्णाली प्रदेशको समग्र विकासका निम्ति हामीले प्रतिबद्धता गरेका थियौँ। त्यो पहिलो बैठकको स्मरण म यति बेला गर्न चाहन्छु। त्यो बेलाको प्रतिबद्धता साँच्चीकै हरेक हिसाबले हाम्रो कर्णाली पछि पारिएको छ। हरेक सूचाङ्कमा हाम्रो कर्णाली पछि परेको छ। यहाँको भौतिक पूर्वाधारको विकासको कुरा मात्रै होइन, मानव विकासका हिसाबले पनि हामी पछाडि पारिएका छौँ। त्यसैले पनि कर्णाली प्रदेशको समग्र विकासका लागि एकताबद्ध भएर कर्णालीको मुहार फेर्नका निम्ति हामीले एकताबद्ध भएरै जाने बाचा गरेका थियौँ। कर्णाली प्रदेश सभा अगाडि बढ्दै गर्दा हाम्रा बाचाहरू कति पुरा गर्न सक्यौँ, कति गर्न सकेनौँ, यो समीक्षा गर्न जरुरी छ। हिमाल पहाड र भित्री मधेसको भूभाग र भौगोलिक विकटता युक्त हाम्रो प्रदेशको नेतृत्व साबिक कर्णालीबाट पाएको छ। यहाँको समग्र विकासका निम्ति हाम्रो योगदान कति भयो, संसदमा हामीले खेलेका भूमिकाहरू पनि प्रष्ट छन् र हामीले संसदमा 6औं अधिवेशनसम्म पुग्दाखेरि हामीले संसदमा के प्रतिबद्धता गर्यौँ, के बाचा गर्यौँ र त्यो प्रतिबद्धता र बाचा अनुसार हामी कति अगाडि बढ्न सक्यौँ, कति अगाडि बढ्न सकेनौँ, त्यो पछाडि फर्केर हेर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। साँच्चीकै हामी संघीयतामा देश अगाडि बढेपछि हामी संस्थापक थियौँ। संस्थापकका अगाडि थुप्रै चुनौतीहरू हुन्छन् र सम्भावनाहरू पनि त्यत्तिकै हुन्छ। हामी कर्णाली प्रदेशलाई शून्यबाट सुरुवात गरेर यो स्तरसम्म ल्याएका छौँ। हामीले कर्णाली प्रदेशको साङ्गठनिक संरचना निर्माण गर्नेदेखि यहाँको पूर्वाधार विकास गर्ने स्थितिमा र यहाँको मानव विकासका निम्ति गरिनुपर्ने गतिविधिहरू पनि गरिरहेका छौँ र सँगसँगै कर्णालीको नयाँ सम्भावनाहरू के हुन् र चुनौतीहरू के हुन् भन्दै सम्भावनाको खोजी गर्दै हामी अगाडि बढेको कुरा पनि सर्वविदितै छ। माननीय सभामुखज्यू, कर्णाली प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कर्णाली प्रदेश सभा दलको नेता माननीय महेन्द्र बहादुर साईको नेतृत्वमा 3 वर्ष अघि कर्णाली प्रदेश सरकार गठन गरेको सर्वविदितै छ। हाम्रो दलको नेतृत्वमा सरकार सुरुदेखि नै प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल एवं समग्र कर्णालीवासीको भावना बमोजिम कर्णालीको तीव्र विकास र आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यमा इमानदारीताका साथ लागिरहेको छ। विकास मात्र नभई सबै क्षेत्रमा पछाडि पारिएको यस प्रदेशको समग्र विकास र समृद्धिको पक्षमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै माननीय सदस्यहरू एकताबद्ध रही आएको तथ्य पनि स्पष्ट छ। विकास र समृद्धिको मुद्दामा कोही पनि पक्ष विपक्षमा विभाजित नहुने प्रतिबद्धता प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल सम्बद्ध माननीय सदस्यहरूले पटक पटक गरिरहेका छौँ। अबको परिस्थितिमा राजनीतिक अस्थिरता होइन, स्थिरता चाहिएको छ। कर्णालीको समग्र विकास र समृद्धिको जनचाहना पूरा गर्न तथा समग्र राजनीतिक परिवर्तन र यसबाट जनताले गरेको अपेक्षा अनुसार विकास र समृद्धिको अभियानलाई कमजोर हुन नदिनका लागि पनि हामी सरकारलाई अझ बलियो र एकताबद्ध रूपमा साथ दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक अपिल गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। माननीय श्री एमलाल कणेल। माननीय सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सभाको 7औं अधिवेशन
को शुभारम्भमा उपस्थित भएका छौँ। यस अवसरमा म पार्टी नेकपा एमाले र कर्णाली प्रदेशको संसदीय दल नेकपा एमालेको तर्फबाट सभामुख मार्फत नयाँ वर्ष पनि भर्खरै प्रारम्भ भएको हुनाले सभामुखज्यू मार्फत सबै माननीय सदस्यज्यूहरूलाई, यहाँ उपस्थित महानुभावहरूलाई र हाम्रो कार्यक्रम विभिन्न माध्यमबाट हेर्नुहुने सुन्नुहुने सबै महानुभावहरूलाई पार्टीको तर्फबाट, दलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो 7औं अधिवेशनको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। समय गतिशील छ, गतिशील भए अनुसार नै यो अधिवेशनको बनावटमा पनि आज आइपुग्दा परिवर्तन भएको छ। जनताको चाहना योभन्दा अगाडिको निर्वाचनमा जनताको जनादेश के थियो, जनताले राम्रैसँग बुझिरहेका छन्, बुझ्ने अवस्थाकै आँकडा छ। तर पनि कर्णालीको समृद्धि र विकासका निम्ति विभाजित रहेको कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउने महान अभियानमा हामी कर्णाली प्रदेशमा नेकपा एमालेका तर्फबाट सहभागी भएका दलका तर्फबाट, माननीय सदस्यहरूका तर्फबाट, पार्टीहरूका तर्फबाट पनि योगदान पुर्याउने उद्देश्यका साथ जनमत के थियो त्यो तपसिलको विषय थियो। तर स्थापना कालदेखि कम्युनिस्ट आन्दोलनमा लागेका पुर्खा र वर्तमानमा रहेकाहरूको चाहना अनुसार हामी एउटा बनावटमा थियौँ। आज 7औं अधिवेशनसम्म आइपुग्दा हाम्रो कर्णाली प्रदेशको संरचना मात्रै होइन, देशकै राजनीतिक संरचना परिवर्तित हुँदा त्यसको असर, त्यसको रूप यहाँ पनि प्रकट हुने कुरा, अन्यथा हुने कुरा रहन्छ, मलाई त्यस्तो लाग्दैन। हामीले यो बीचमा दलगतका हिसाबले, जिम्मेवारीका हिसाबले, जनप्रतिनिधिका हिसाबले के कस्ता किसिमका भूमिकाहरू निर्वाह गर्यौँ, सबैका अगाडि तथ्याङ्क जगजाहेर नै छ। हो, हामीले सभाका रेकर्ड हेऱ्यौँ भने विकास र समृद्धिका लागि, कर्णालीको उन्नतिका निम्ति एकछिन सत्तापक्ष र प्रतिपक्ष, मैले मात्रै होइन सबैले बिर्सिएर भावना व्यक्त गरेको रेकर्ड खोज्यो भने यहाँ प्राप्त गर्न सकिने अवस्था छ। आजको यो अवस्थासम्म आइपुग्दा समयक्रममा सबैको समीक्षा हुन्छ, सबैको मूल्याङ्कन हुन्छ, इतिहास निर्मम हुन्छ, त्यसअनुसार अगाडि बढ्नै पर्ने एउटा अवस्था रहन्छ। तर यसको शुभारम्भमा पनि आजकै बनावट थियो, शुभारम्भमा पनि यसैको बनावट थियो। 40 सिट मध्ये नेकपा एमाले 20 सिट, माओवादी केन्द्र 13 सिट, नेपाली काङ्ग्रेस 6 सिट, राप्रपा 1 सिट, यही बनावट नै थियो। आज आइपुग्दा विभिन्न कारणले त्यसको सङ्ख्यामा प्रभाव परेको कुरा हामीले सूचनाबाट सुन्यौँ। फेरि आज हामी बीचका 2-2.5 वर्षको एउटा अभ्यास गरियो, त्यसका तितामिठा अनुभवहरू हामीले आफ्ना मनमा सँगालिरहेकै होला, त्यसका अनुभूतिहरू आफ्ना ठाउँमा होलान्। हामीले जुन चाहना अनुसार दुईटा पार्टी एकताबद्ध गरेका थियौँ, नेपाली जनताको भावनाको जुन प्रतिनिधित्व गरेका थियौँ, त्यसमा हाम्रो तहका नेता कार्यकर्ताको त कति दोष छ वा छैन, तर जसले शीर्षस्थ नेताहरूले न त नेकपा बनाउँदा जनअनुमोदित भएर बाटोबाट गरे हो, न आजको अवस्था आइपुग्दा जनअनुमोदितको फैसलाबाट त्यो एउटा स्थिति आएको, त्यसलाई हामीले बेहोर्नु बाहेक अर्को विकल्प छैन। यसलाई सकारात्मक ढङ्गले लिएर फेरि आगामी दिनमा भिन्नताका बावजुद एकता, अलग पार्टीका बावजुद एकता गरेर आफ्नो ठाउँको वा प्रदेशको संरचना, समृद्धि, विकास र निर्माणको कामलाई कसरी अगाडि बढाउने कुरा हो, त्यो प्रमुख दायित्व र चुनौती हो भन्ने मलाई लाग्छ। कतिलाई लाग्न सक्छ, यद्यपि मैले पनि देखिरहेको छु चर्चा परिचर्चा, कुनै एउटा व्यक्तिको चाहनाले पनि सबै कुरा भइरहेछन् कि, कतिले त्यसरी पनि प्रश्न उठाइरहेको एउटा अवस्था छ। मलाई लाग्छ
आज हामी त 7औं अधिवेशनमा छौँ। विगतका अधिवेशन जसरी हामी जनप्रतिनिधिका हिसाबले उपस्थित हुँदा पनि हामीले त्यस्तो प्रयत्नलाई सकारात्मक दिशाका साथ अगाडि बढाउनका निम्ति प्रयत्न गरिएको थियो। दलभित्रको वैधानिक व्यवस्था होस् वा संविधान अन्तर्गतको वैधानिक व्यवस्था होस्, त्यस अन्तर्गत दललाई सुदृढ गर्ने कुरा, दल अनुसारको जनताको भावना अनुसार दलबाट प्रतिनिधित्व गर्ने सरकारलाई प्रभावकारी बनाउने हिसाबले पनि कतिपय कदमहरू नचालिएका होइनन्। त्यसमा मलाई लाग्छ कुनै घटनामा कोही जोडिया छौँ, कुनै घटनामा कोही जोडिया छौँ, तर कोही अछुतो छौँ मलाई त्यस्तो लाग्दैन। सरकारमा रहेका मान्य सदस्यहरू बाहेक चाहे प्रतिपक्षमा रहौँ चाहे सत्तापक्षमा रहेका सबै मान्य सदस्यहरूको भावना विषयगत हिसाबले साझा रहेर आइरहेको एउटा स्थिति थियो। त्यो आधारबाट नै हामीले बुझ्नुपर्ने एउटा अवस्था रहन्छ। हामीले खालि स्मरण गराउन चाहन्छु, यद्यपि त्यो आज आसान्दरी गइसक्यो, त्यसको चर्चा गर्नु केही छैन, किनभने हामी सामूहिक रूपमा चर्चा गर्ने ठाउँमा छैनौँ। तर म स्मरण मात्रै के गराउन चाहन्छु त भन्दा आज सर्वोच्च अदालतले पार्टी अलग अलग बनाइरहेको अवस्थामा होइन कि पार्टी एउटै अवस्थामा रहँदाखेरि पनि कर्णाली प्रदेशको सभाभित्र, कर्णाली प्रदेश सभाभित्र रहेको नेकपाको 33 सदस्यीय दलभित्र दलले व्यवस्था गरे अनुसारको व्यवस्था अनुसार पनि हामीले दलभित्र छलफल चलाउने गरी पनि अभ्यास गरेका थियौँ। त्यहाँ कसैको अनुहार हेरिएन। त्यहाँ हामी आजभोलि विषयलाई भन्दा पनि हाम्रा पार्टीका शीर्षस्थ नेताहरूको अनुहारका आधारबाट विचार र दृष्टिकोण बनाउने परिस्थिति छ। त्यसमा म अलि असहमत छु, किनकि अनुहार एउटै रहन्छ, परिस्थिति बदलिन्छ, तथ्याङ्क बदलिन्छ, त्यस अनुसारको दृष्टिकोण पनि बदल्ने कुराका आधारबाट अगाडि बढ्दा मलाई लाग्छ सबै अनुहारसँग मिल्नेहरू हामी एक ठाउँमा उभियौँ। तर मलाई लागेको थियो अनुहार मिल्ने ती शीर्षस्थ नेताहरूले विषयका आधारबाट एकताबद्ध भएको कर्णालीको अभियानलाई सकारात्मक ढङ्गले लेलान् भन्ने ठानेको थिए। तर शीर्षस्थ नेताहरू विषयका आधारबाट होइन, कर्णाली प्रदेशका आधारबाट होइन, यहाँका मुद्दाका आधारबाट होइन, आफ्ना अनुहारका आधारबाट अनुयायी बनाउने परिस्थिति निर्माण भयो। छलफल बिनै त्यो पटाक्षे सकिएको अवस्था छ, छलफल बिनै। त्यसकारणले म सबैलाई भन्न चाहन्छु र यो कार्यक्रम सभामुख मार्फत यो कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीले हिजै पनि नेकपा एकीकृत नेकपा हुँदाखेरि पनि कर्णाली सभाभित्रको दलका माध्यमबाट कर्णाली प्रदेशका जनताका बीचमा आफ्ना धारणाहरू सार्वजनिक गरेकै थियौँ। त्यो एउटा हामीले अभ्यास गऱ्यौँ। अभ्यास गर्दै जाँदा कतिपय राजनीतिक घटनाक्रमहरूमा हेर्ने दृष्टिकोणमा आज पनि नेपाली राजनीतिमा विमति छ। तर त्यो तथ्यका आधारबाट होइन, स्वार्थ अनुकूलताका आधारबाट त्यसलाई विशेषण जलाउने नेपालको राजनीतिको निरन्तरता अहिले पनि कायम छ। आफूलाई समर्थन गरिदियो भने क्रान्तिकारी हुने, आफूलाई विमति राख्यो भने अर्को शब्दले सम्बोधन गर्ने नेपाली राजनीतिको विरासत अहिले पनि कायमै छ। त्यसकारणले म भन्न चाहन्छु कि बीचमा घटेका कतिपय राजनीतिक घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोणमा विमति हुनु स्वाभाविक छ। तर उहाँहरूले भने जस्तै यहाँ पनि अघि कुरा उठिरहेछ, उठ्न सक्छ, के गर्दा क्रान्ति हुन्छ, के गर्दा प्रतिगामी हुन्छ, के गर्दा प्रतिगमन हुन्छ, संवैधानिक र अवैधानिक बहस चलाउन सकिन्छ, त्यसमा म कुनै विमति राख्न सक्दिनँ। स्वरूप घटनाक्रममा अदालतले पनि आफ्ना फैसलाहरू सुनाएको छ। हामी सबै संविधानको सर्वोच्चतालाई स्वीकार गर्ने भाव हुनाले, मनले नमाने पनि त्यो बाध्यात्मक व्यवस्था भाव हुनाले कतिपय अवस्थामा अनुकूल हुँदा प्रशंसा गरेका छौँ, कतिपय प्रतिकूल हुँदा त्यसको अलग ढङ्गले चर्चा गरिरहेको एउटा अवस्थामा हुँदा कतिपय घटनाहरू अदालतले फरक दृष्टिकोण राखेको कुरालाई अन्यथा मान्न सकिँदैन। तर त्यसैका आधारबाट क्रान्ति र प्रतिगमनको कुरा मलाई लाग्छ मन शान्तिका निम्ति त भन्न सकिन्छ, तर नेपाली राजनीतिमा पुष्टि गर्न गाह्रो कुरा हो। प्रतिगमन हुँदा संरचना बदलिएको हुनुपर्ने हुन्छ, प्रतिगमन हुँदा अधिकार कटौती भएको हुनुपर्ने हुन्छ। तर कुनै अधिकार कटौती भएको, कुनै संरचना तलबितल नभएको, खालि एउटा चलिरहेको प्रतिनिधि सभा विघटित भएको अवस्थाका आधारबाट नै दृष्टिकोण बनाउने कुरा कति उपयुक्त हुन्छ, कति अनुपयुक्त हुन्छ त्यो छलफल चलाउँ। तर सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भन्ने तर्कसम्मतलाई त्यसलाई मान्न सकिन्छ, हामीले मानेर अगाडि बढिरहेको एउटा अवस्था छ। तर हामीले हाम्रो ठाउँमा के गर्यौँ त्यो चर्चाको विषय गराएर अरू कुराका बारेमा जोड्नु सान्दर्भिक हुन्छ जस्तो लाग्छ। तर आज हाम्रो सबैको चलन के छ त भन्दा आफ्नो जिम्मेवारीका बारेमा चर्चै नगर्ने, तर अरूका बारेमा चर्चा चलाएर समय बिताउने गरेर
बिताउने जुन तरिका छ त्यसबाट हामीले हाम्रो जिम्मेवारी पुरा गर्न सकिन्छ सकिँदैन थाहा छैन। तर हो प्रतिकूलता छ, नयाँ संरचना हो, सङ्घीय संरचना पहिलोचोटि निर्माण भएको हो, कानुन थिएन, संरचना थिएन, सबै कुरा थिएन। त्यो हामी सँगै बसेर पनि छलफल चलाएकै अवस्था हो। त्यसका बावजुद हामीले कति गर्न पर्थ्यो कति गर्न सकेनौँ, यो छलफलको विषय बन्न सक्छ, छलफलको विषय बनाउन सकिने एउटा अवस्था रहन सक्छ। त्यस कारणले म आज त बिचमा दल एउटै थियो, नेकपा एमाले सम्मानित सर्वोच्चको फैसलापछि आज हामी नेकपाबाट पूर्ववत अवस्थामा फर्किँदा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको पूर्ववत अवस्थामा फर्किएको एउटा अवस्था छ। त्यो दलको नेताका हिसाबले म स्मरणका साथ पनि भन्न चाहन्छु, प्रारम्भदेखि आजसम्म मैले दलका तर्फबाट वा एउटा जनप्रतिनिधिका तर्फबाट भनेका कुराको बारेमा जवाबदेही र जिम्मेवारीका साथ, सडकमा हुँदा एउटा हुने, जिम्मेवारी हुँदा एउटा भन्ने अर्थबाट होइन कि त्यो जिम्मेवारी वहनका साथ म सबै विषयमा छलफल गर्न तयार छु। हिजो हामीले रचनात्मक सुध्रियोस् भनेर रचनात्मक हिसाबले दल र संसदभित्र हामीले हाम्रा कतिपय कुरा राखेकै एउटा अवस्था थियो। तर प्रतिष्ठाको विषय र दलगत मान्यताका हिसाबले कहिलेकाहीँ सत्यतालाई स्वीकार नगरेर आफ्नो सत्यतालाई स्वीकार गर्दा दल तलबितल पर्छ कि भन्ने मान्यताका आधारबाट विचार बनाउने नेपाली राजनीतिमा प्रशस्त चलन छ, जसका कारणले गर्दाखेरि तथ्य ओझेलमा पर्ने दलगत मान्यतालाई छाँची राख्दा चाहिँ नरुचाएका कुराको बारेमा पनि पैरवी गर्नुपर्ने जुन परिस्थिति छ त्यसलाई बदलौँ भन्ने नै म तपाईँहरूसँग अनुरोध र आग्रह गर्न चाहन्छु। हो, सबैले सबैको भूमिका हुन्छ, तर म फेरि पनि भन्न चाहन्छु कि दलीय आचरण अनुसार दलगत संरचनालाई सुदृढ गर्ने कुरा नै गरौँ। हो, हिजो चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र गर्दा 2.5-3 वर्ष सँगसँगै भयो होला। कतिलाई के भन्ने लागिरहेछ, म अहिले तिनले के लागिरहेको कुरा सार्वजनिक मिडियाबाट गरेको चर्चा यहाँ म चर्चा गर्न चाहन्न, त्यो व्यक्तिगत मित्रताको कुरा भएन। तर म भन्न चाहन्छु आज पार्टीगत सम्बन्ध नै सुदृढ गर्ने कुरा नै राम्रो कुरा हो। तर म देख्दैछु पार्टीगत सम्बन्धका कुराका आधारबाट होइन, व्यक्तिगत सम्बन्धका आधारबाट दलीय व्यवस्थामा अगाडि बढ्ने जुन तरिका छ त्यो तरिका एकछिनका निम्ति कोही कसैलाई राहत होला, तर त्यो गलत बाटो हो। राजनीतिक निर्णय लिन जो पनि सक्छ, आज रहिरहेको बाटोबाट अर्को अलग निर्णय लिन सक्ने एउटा अवस्था रहन्छ, त्यो आधारबाट कसैलाई पनि गर्न सकिने अवस्था रहँदैन। तर म अनुरोध गर्न चाहन्छु, म दलको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु, म त्यो दलको नेताका हिसाबले आगामी दिनमा सबै विषयमा हार्दिकताका साथ, खुलाखुलस्ताका साथ दलीय सम्बन्धलाई सुदृढ गर्ने कुरा, कर्णालीका समस्यालाई साझा विषय बनाउने कुरा, कर्णालीका समस्यालाई केन्द्रभागमा एउटै एजेन्डा बनाउने कुरामा मैले पहिलो बैठकमा जुन विषय राखेको थिएँ आज पनि त्यो मान्यता बदल्नुपर्छ भन्ने मलाई लागेको छैन। जहाँसम्म हाम्रो समर्थनको कुरा पनि अलिकता चर्चा चलाउनु पर्ने जरुरी आवश्यकता ठान्छु। फेरि त्यसका बारेमा पनि यद्यपि छुट्टै विषय पनि एजेन्डा छ, म त्यसमा मौका मिलेछ वा विषय मिलेछ भने हामी चर्चा गरौँला। तर म फेरि पनि भन्न चाहन्छु कि हामीले किन समर्थन गऱ्यौँ त भन्दा अरू कुनै कारणले होइन, एकमात्र पार्टी नेपाली जनताको चाहना अनुसार एउटै पार्टी बन्छ भने पोजिसन जेसुकै होस् समर्थन गरेको अवस्था हो, नम्बर 1। नम्बर 2, आज एमाले भनेर होइन समर्थन फिर्ता लिने स्थिति। नेकपा हुँदाखेरि र 32 मा 18 जना मान्य सदस्यहरूले विधिवत रूपले दलको वैधानिक व्यवस्था अनुसार माननीय मुख्यमन्त्रीको रोबरमा त्यति बेलाको प्रमुख सचेतक गुलाबजङ शाहका बीचमा हामीले हाम्रा धारणा प्रकट गरेर नै सार्वजनिक गरेको एउटा अवस्था थियो। आज फेरि दलको अलग अस्तित्व आइसकेपछि आजसम्मका काम कारबाहीका आधारबाट नेकपा एमाले संसदीय दललाई त्यस्तो लाग्यो, त्यसअनुसार हामीले आफ्नो प्रक्रिया अगाडि बढायौँ। असहज भए पनि त्यसलाई सबैले सहज रूपलाई लिनु नै कर्णालीका निम्ति राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। असहज त लागेकै होला व्यक्तिलाई, त्यसलाई सहज रूपमा लिऊ। हो, नेकपा एमाले भित्र यो लोकतान्त्रिक अभ्यासमा बाकस थापेर 2टा प्यानलबाट महाधिवेशन र अधिवेशनबाट नेतृत्व चयन गर्ने भए हुनाले नेकपा हुँदाखेरिका कतिपय समस्याहरू अहिले नेकपा एमालेमा देखा परेका छ। कतिलाई के लागिरहेछ त भन्दाखेरि एकता बनाएर होइन कि अन्तर्विरोधमा चलखेल गरेर आफ्नो भविष्य देख्नेहरू पनि देखिरहेछौँ, त्यो पुरा हुन्छ जस्तो लाग्दैन। हो, अहिले नेकपा एमालेमा पार्टीभित्र समस्या छ, तर दलभित्र हामी एकताबद्ध भएर कुनै कर्णाली प्रदेशमा मात्रै होइन, योभन्दा अगाडिको स्टेपमा पुगेको, चाहे त्यो नम्बर प्रदेश होस्, चाहे त्यो 1 नम्बर प्रदेश होस्, चाहे अर्को कुनै प्रदेश होस्,
नेकपा एमाले एकताबद्धका साथ आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। हो, हामीले सङ्गठनको कतिपय कामलाई व्यवस्थापन गर्दा कतिपय समस्याहरू देखिने गरी प्रकट भएका छन्, म त्यसलाई स्वीकार गर्न चाहदिनँ। तर त्यसमा हाम्रो रुचि हुनुपर्ने हो, हाम्रो दिलचस्पी हुनुपर्ने हो। तर अलि परको साथीको बढी दिलचस्पी देखिरहेको छु। आफ्नो घरको व्यवस्था आफै गर्ने कुरा गर्नु हो भने सुदृढ हुन्छ, छिमेकीको पनि सम्बन्ध राम्रो हुन्छ। तर घरतिरको भन्दा छिमेकीकोतिर गर्दा के हुन्छ भने घर पनि बिग्रिन्छ, छिमेकीको सम्बन्ध पनि बिग्रिन्छ। म फेरि पनि स्वीकार गर्न चाहन्छु, सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, नेकपा एमालेभित्र साङ्गठनिक समस्या देशभरि जनताले देख्ने गरी नै प्रकट भएका छन्। त्यसको हामी समाधान गर्छौँ नै। तर त्यसैलाई नै आधार बनाएर गर्ने जुन कुरा छ, मेरो अनुरोध छ, त्यसले न सम्बन्ध सुधार गर्ने कुरा हुन्छ, वातावरण राम्रो गर्ने कुरा हुन्छ। त्यसैका आधारबाट मलाई लाग्छ विचार र दृष्टिकोण बनाउने कुरा गराउने साथीहरूलाई अन्यथा भन्ने कुरा त केही रहेन। त्यसकारणले म अहिले पनि के देख्दैछु त भन्दा आफ्नो कल्चर र स्वभाव होला। 40 मध्ये अहिले 39 छौँ, देखिने गरी थाहा छ कुन दलले के निर्णय गर्नुहुन्छ। यो आफ्नो कुरा छ, म त दलको निर्णयप्रति कुनै कुरा गर्न चाहन्न, किनभने उहाँहरूको सार्वभौम अधिकारको कुरा हो। तर बजार हल्ला म जे देखिरहेको छु, बजार हल्ला देखाउनका निम्ति सक्रिय जो साथीहरू लगाइराख्नु भएको छ, बजार हल्लाका निम्ति सार्थक दिनका निम्ति जिम्मेवार साथीहरूले जे गतिविधि गरिरहनु भएको छ, त्यसले लोकतन्त्रलाई राम्रो गर्छ लाग्दैन मलाई। हो, समयक्रममा आज कम्पोजिसन बदलिएको छ। तर म बजार हल्ला देखिरहेको छु, सामाजिक सञ्जालमा म जे देखिरहेको छु, र म भन्न चाहन्छु यो सभा मार्फत नेकपा एमाले प्रति आँच पुर्याउने गरी नेकपा एमालेका मान्य सदस्यहरूको चरित्र हत्या गर्ने गरी जुन काम भइरहेछ त्यो काम निन्दनीय छ, निन्दनीय छ। त्यसले दलीय सम्बन्धलाई राम्रो गर्दैन, त्यसले दलीय संस्कारलाई सुसंस्कृत गर्ने कुरामा सहयोग पुग्दैन। समयक्रममा तपाईँहरूसँग भोलि संसद परिवारको हो, आवश्यकता पर्यो भने इन्फर्मल ढङ्गले खुलाखुलस्त छलफल गर्न सकिने अवस्थामै छु म। तर म आज यो सम्मानित सभाबाट म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि दलीय सीमालाई मिचेर दलप्रति, पार्टीप्रति र पार्टीका मान्यप्रति सार्वजनिक प्रतिष्ठामा आँच आउने गरी काम गर्ने जुन कामहरू भइरहेछ, म आज यो सम्मानित सभामा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने त्यस्तो काम नगरौँ। विषयमा छलफल गरौँ, मुद्दामा सँगै जान सकिन्छ, तर त्यो काम गर्ने जुन तरिका छ, अब नेतृत्वले नै राखेको त म भन्दिनँ, गर्नु भएको छैन होला नै। तर दलसँग जोडिएका नेता कार्यकर्ताको जुन तरिका वीरेन्द्रनगर बजारमा, संसद परिसरमा, कर्मचारी क्षेत्रभित्र वा कर्मचारीको कम्पाउन्डभित्र, निवासभित्र मैले जे देखिरहेको छु त्यो तरिका गलत तरिका हो। आज जो पनि मान्छे निर्भीकतापूर्वक आफ्ना विचार निष्ठा राख्न सक्ने स्थितिमा छ, राजनीतिक निर्णय लिन सकिन्छ। तर आज समय ठानेर विचार विमर्श गर्ने कुरा चाहिँ त्यो अराजनीतिक कुरा हो। त्यसकारणले म अनुरोध के गर्न चाहन्छु त भन्दाखेरि अझै हाम्रो कार्यकाल बाँकी छ, हामी बिचैमा सौहार्द सम्बन्ध गरेर नै जानुपर्ने हुन्छ। त्यसका निम्ति नेकपा एमाले तयार छ, नेकपा एमाले तयार छ। त्यो आधारबाट हामी अगाडि बढ्न तयार छौँ। यस आधारबाट चाहिँ विचार दृष्टिकोणहरू अगाडि बढाउने कुराहरू गरौँ। यो आधारबाट अगाडि बढ्न सकिने अवस्था रहन सक्छ। शुभकामनाकै सन्दर्भमा भावनाले म आज कुनै इन्डिकेटरका आधारबाट 3 वर्षको चाहिँ सरकारले गरेको काम र जनताले गरेको अनुभूतिका बीचको कुरा यहाँ म चर्चा गर्न चाहन्न, किनकि यो औपचारिक फोरममा आफ्नो दलीय मान्यताकै आधारबाट विचार र दृष्टिकोण गएको दुनियाँले बुझ्ने चलन छ। विरोध गर्ने थियो, विरोध गरे भन्ने अर्थमा बुझ्ने कुरा छ, म त्यतातिर चर्चा गर्न चाहन्न। स्वयं मान्य सदस्यहरू जो हामी जनस्तरमा जाँदा हामीले गरेका काम कारबाहीका बारेमा, चाहे त्यो स्थानीय लेभलको काम कारबाहीका बारेमा होस्, चाहे प्रदेशले गरेको काम कारबाहीका बारेमा होस्, चाहे सङ्घीय सरकारले गरेका काम कारबाहीका बारेमा होस्, त्यति रुचिपूर्वक तपाईँ हामीलाई चाहिँ राजनीतिप्रति प्रेरित गर्ने गरी प्रतिक्रिया आइरहेछन् मलाई त्यस्तो लाग्दैन। जब प्रतिक्रिया त्यस्तो आइरहेको छैन भने हामी सकारात्मक ढङ्गका साथ
छलफल गरौँ, कुराकानी गरौँ र यो आधारबाट अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। आजको यो शुभारम्भको दिनमा यिनै शुभकामनाको सन्दर्भमा मलाई लागेका केही विषय तपाईँहरूका बिचमा राखेँ। त्यसका निम्ति माननीय सभामुखलाई धन्यवाद दिँदै फेरि पनि सभामुख मार्फत सबैमा नववर्षको शुभकामना व्यक्त गर्दै यो 7औं अधिवेशनको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय श्री जीवनबहादुर शाही। सम्माननीय सभामुख महोदय, मार्फत यो सदनलाई र यहाँ दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ र यो मिडियाबाट बाहिर सुन्नुभएका आदरणीय सम्पूर्ण देश र विदेशका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई 2078 को नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, म त्यो देशको नागरिक जो कैलाशको शिर मुनि बसेको, म त्यो देशको नागरिक जो देउती बजाइको काखमा बसेको, म त्यो देशको नागरिक मेरो भूमि मिचिँदा पनि, मेरो शिर काटिँदा पनि न सङ्घको संसदले बोल्यो, न सङ्घको सरकारले बोल्यो, न मेरो यो प्रदेश सभाले बोल्यो, न मेरो सरकारले बोल्यो। म त्यो देशको, त्यो प्रदेशको म नागरिक हुँ। सम्माननीय सभामुख महोदय, आज हृदय छिया भइरहेको छ, रोइरहेको छौँ। देशको सार्वभौमिकता लुटिँदा बोल्दा कोही पनि बोलेनन्, ज्ञापन पत्र दियो, सुनिएन। म त्यो देशको, त्यो भूमिको म नागरिक हुँ। सभामुख महोदय, यो थलो ऐन कानुन बनाउने थलो हो। सभामुख महोदय, ऐन बनाउने हामी भनेका ल मेकर हौँ, जसले ऐन बनाउँछ, कानुन बनाउँछ। कानुन र ऐनका विपरीत नै यो सभा हिँड्छ भने सभामुख महोदय, हामी मुलुकको प्रगतिको, उन्नतिको कामना कसरी गर्न सक्छौँ? म आज एउटा उदाहरण दिन चाहन्छु। सभामुख महोदय, कानुन छ, हामीले बनाएको यो कानुन छ। सभामुख महोदय हो, अहिले भर्खर कुरा आयो, सूचना आएको छ, सरकार अल्पमतमा पुगेको छ, सरकारमा बसेको दल छुट्टिएको छ, असंवैधानिक कुरालाई प्रतिगमन भनिएको छ। तर आज पक्का प्रतिगमन भएको छ। सभामुख महोदय, संविधान विपरीत गर्ने कामलाई चाहिँ असंवैधानिक भनिन्छ। मैले बुझेको प्रतिगमन भनेको के हो भने पहिलाको ठाउँमै पुर्याउनलाई चाहिँ प्रतिगमन भनिन्छ। आज कानुन त यसको निर्क्यौल नहुँदासम्म कुन दल ठुलो भएको छ, कुन दल सरकारमा छ या छैन, को विपक्षी हो, को प्रमुख विपक्षी हो भन्ने कुरो मलाई लाग्छ सभामुख महोदय, यत्र विज्ञ बसेको ठाउँमा, कानुनका विज्ञहरू भएको ठाउँमा कानुनको एउटा दफा पढियो कि पढिएन? म त्यो कानुनको दफा पढेर सुनाउन चाहन्छु। सभामुख महोदय, प्रदेश भन्नाले कर्णाली प्रदेश सम्झनुपर्छ। विपक्षी दलको नेता भन्नाले देहाय बमोजिमको दलले संसदीय दलको नेताका रूपमा छानेको व्यक्ति सम्झनुपर्छ। प्रदेशको मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रदेश सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको दलमध्ये सबैभन्दा बढी सदस्य भएको दललाई मानिनेछ। 5 मा के भन्छ? कुनै व्यक्ति विपक्षी दलको नेता भइरहेकोमा कुनै कारणबाट कुनै दलको प्रदेश सभामा 10% भन्दा बढी सदस्य पुग्न गई सबैभन्दा बढी सदस्य भएको दल बन्न पुगेमा त्यस्तो दल यस खण्डको प्रयोजनको लागि सम्बन्धित दल वा सदस्यले उपखण्ड 2 बमोजिमको पारस्परिक सहमति प्रदेश सभाको अधिवेशन बसेको मितिले 15 दिनभित्र
र उपखण्ड 3 बमोजिम लिखित मन्जुरी पारस्परिक सहमति हुन नसकेको मितिले 15 दिनभित्र दिनुपर्नेछ। यी कुराहरू भोलि हुन सक्लान्, पर्सि हुन सक्लान्। पहिल्यै दिनमा बसेर यो यसरी चाहिँ यसलाई गर्ने हाम्रो कानुनले दिएको छैन। अब यो हामीले के गर्नुपर्ने भयो भने सम्माननीय सभामुख महोदय, यो कानुनलाई च्यातेर फाल्नुपर्ने दिनहरू आए। आज कानुनी रूपमा अङ्ग पुगेको रूपमा को ठुलो भयो को सरकारमा छैन भन्ने कुरो छैन। सरकार छ, हिजोको संरचनामै छ। अब पछि हुने विश्वासको मत लिने अथवा अविश्वासको मत दिने कुराबाट मात्रै यी कुराहरूको परिवर्तन हुन्छ। म यो किन भन्दैछु भने संविधान त कानुन बनाउने थलोमा चाहिँ कानुनको उल्लङ्घन हुनु हुँदैन भन्ने कुरो चाहिँ मेरो त्यति मात्र आग्रह हो। दुनियाँलाई थाहा छ, मैले भने अघि प्रतिगमन भनेको मैले बुझेको त्यही हो। हिजो सबै हाम्रा साथीहरूलाई, नेकपाका साथीहरूलाई रहर हुन्थ्यो, उहाँहरूले आफ्नो परिचय दिँदा नेकपा पूर्व माओवादी, नेकपा पूर्व एमाले भन्नुहुन्थ्यो। अब पूर्व एमाले भन्नु पनि परेन, पूर्व माओवादी भन्नु पनि परेन, एमाले भयो, माओवादी भयो। र यो देशमा नेकपा भइसकेपछि देशको काँचुली फेरिन्छ। 2/3 नेकपाका सरकारले जनता स्वर्गमा पुग्छन्, कुनै दुःख हुन्न, कुनै दुविधा आउँदैन भन्ने कुरा हामीले सुनेका थियौँ। त्यसैले हामी ती कुनामा टङ्ग्रक्कै गरी बसेका थियौँ। आज कति समृद्धशाली भयौँ, कति हामी खुसी भयौँ, सुखी भयौँ, यो त अहिले देशको व्यवहारले देखाएकै छ सभामुख महोदय, यो देखिएकै कुराहरू हुन्। यस कारणले यी कुरालाई किनभने अरूभन्दा पनि कानुन बनाउने ठाउँमा चाहिँ कानुनका कुरामा विशेष ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। हाम्रो प्रदेशमा हामी आफूलाई गौरवशाली ठान्दछौँ। यहाँका प्रदेशका सचिवालयमा काम गर्ने पनि संसदमा 30-30 वर्ष काम गरिसकेका, यहाँका प्रदेश संसदमा काम गर्नेहरू कानुनका विज्ञहरू लिएर राखेका छौँ। कतै एउटा पानो पल्टाउने पनि गर्नुपर्छ। हामीलाई थाहा छ, नाङ्गो आँखाले देखेका छौँ सभामुख महोदय। नाङ्गो आँखाले हेर्दाखेरि नेकपा एमाले सबैभन्दा ठुलो दल छ अहिले, दल छ। सभामा ठुलो होइन, सङ्ख्यामा अहिले ठुलो छ। त्यसपछि नेकपा माओवादी छ, त्यसपछि नेपाली कङ्ग्रेस छ, त्यसपछि राप्रपा छ। यी सबैले बुझेको, तर त्यसका कानुनी प्रक्रियाहरू हुन्छ। यदि त्यस्तो नहुने हो भने बाहिर नै बढेर यो सदन चलाउनु पर्ने कुराहरू केही पनि रहँदैन। यो चाहिँ मैले रेकर्ड गर्न चाहेको, भोलिका आउने भावी सन्ततिले पनि यो गल्ती नदोहोऱ्याउन् भन्न म चाहन्छु सभामुख महोदय। यही ढङ्गले अगाडि बढोस् भन्न चाहन्छु। अब हिजो के भएको थियो, कसो भएको थियो भनेर म त्यो कुरा पनि म भन्न चाहदिनँ। मैले अघि नै भने, म त्यो नागरिकको अस्मिता लुटिँदा नबोल्ने यो संसद, अस्मिता लुटिँदा नबोल्ने यो सरकार, आफ्नो एउटा सदस्य गएर चाहिँ 5300 मिटर माथि पुगिरहेको छ। त्यो बाँचेको छ कि मरेको छ कि कसको लागि गरेछ नबोल्ने सरकारसँग त मैले भन्नु नै छैन, यो सभासँग मैले भन्नु नै छैन। तर पनि आजका दिनमा जो कुरा आइरहेको छ, जसका जे चाहनाहरू छन्, ती चाहनाहरू पुरा हुन् भन्ने चाहिँ म चाहिँ भगवानसँग प्रार्थना गर्न चाहन्छु। र यहाँ एकदम महत्त्वपूर्ण कुराहरू भइरहेका छन्। हामी नेपालीको जात, मैले गर्दा महान क्रान्तिकारी, मैले गरेको कुरा महान क्रान्तिकारी, महान पार्टी, अरूले गरेको गद्दारहरू हुने, लाल गद्दारहरू हुने अथवा के सेता गद्दारहरू हुने भन्ने जुन हाम्रो प्रचलन छ, त्यो प्रचलनलाई पनि हामीले विचार गर्नुपर्छ। आफ्ना भावना र आफ्ना विवेकहरू मान्छेहरूले प्रयोग गर्न सक्छन्। यहाँभित्र दलीय संरचनाहरू छन्, दलभित्रका छौँ, तर हामी यो संसदका 40 जना सांसदहरू एउटा परिवार हो। हाम्रो यो परिवारलाई हामीले हेर्ने दृष्टिकोणहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। सरकारमा गएको मन्त्री एउटा पार्टीको हुन सक्दैन, सरकारमा गएको एउटा मुख्यमन्त्री एउटा पार्टीको हुन सक्दैन। त्यो हुनु पर्यो के भने यो प्रदेशको मुख्यमन्त्री हो। मैले भनौँला तेरो प्रदेशको मुख्यमन्त्री को हो भन्दा मैले फलाना भन्न पाउने मैले गर्वका साथ भन्न सक्छु। तेरो सभापतिको हो अथवा तेरो अध्यक्षको हो भने कुनै व्यक्तिको नाम लिउँला। यी कुरालाई पनि तपाईँ हामीले ख्याल गऱ्यौँ भने, किन आज ती व्यवहारहरू देखिएका छन्, त्यो परिणामहरू आइरहेका छन्, त्यो ढङ्गले चाहिँ परिचालित भएको पनि हामीले महसुस गरेका छौँ सभामुख महोदय। यी कुराहरूलाई आगामी दिनमा त्यो हुने छैनन्। तर अङ्ग नपुर्याइकन, विधि नपुर्याइकन, कि तुइयो भने बच्चा 7 महिनामा तुइन्छ, होइन भने 9 महिनामा बच्चा जन्मिन्छ, 9 महिनामा चाहिँ त्यो जन्मेको बच्चालाई चाहिँ फुल फ्लेजको बच्चा भनिन्छ। त्यसैले यो सदनमा हुने कुरा पनि फुल फ्लेजको कुराहरू नआइकन, सभामुखको मुखरा बिन्दुबाट चाहिँ यी कुराहरू ननिस्किन भन्न मिल्दैन। यदि त्यस्तो हुने हो भने हामी सबैलाई थाहा छ, यो सरकार गिरिसकेपछि आज चाहिँ प्रदेश प्रमुखको
हामीले पत्र पढ्नुपर्ने कुनै आवश्यकता छैन, किनकि त्यो त एउटा नक्कली काम मात्रै हो। फलाना मन्त्रालय दिएको छ, फलाना मन्त्रालय दिएको छ भनेर 4 दिनमा पनि कुनै मन्त्रालयको मन्त्री हुनसक्छ सभामुख महोदय, त्यो हुन सक्दैन। तर के हो भने प्रक्रियामा चाहिँ गइसकेपछि 4 दिन होइन 1 घन्टा किन नहोस्, त्यो हुँदासम्म यहाँ आउने प्रचलनहरू छन्। त्यो प्रचलनलाई हामी यो एकदम कमजोर प्रदेशका संसद सभासद भन्ने कुरा नरहोस् भन्ने कुरा चाहिँ मैले अनुरोध गर्दै अहिलेको लागि सबैलाई पुनः 2078 सालको नववर्षको चाहिँ शुभकामना व्यक्त गर्दै र यो मुलुक निर्माण गर्ने सम्पूर्ण वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री सुशीला शाही। सभामुख महोदय, सर्वप्रथम त नयाँ वर्ष 2078 सालले देश विदेशमा शान्ति, स्थिर र समृद्धि ल्याओस्, यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। 2077 साल फागुन 26 गते दिन हाम्रो सचिवालयमा कार्यरत भरत बुढा ब्लड क्यान्सर भई निधन भएको हुँदा स्वर्गीय भरत बहादुर बुढाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल सम्पूर्ण परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको निधनबाट एउटा सक्षम राष्ट्रवादी योद्धा गुमाएको छौँ। यसबाट राष्ट्रलाई क्षति भएको छ। सभामुख महोदय, आज हामी कर्णाली प्रदेश सभाको 7औं बैठकमा उपस्थित भएका छौँ। विभिन्न राजनैतिक उतार चढावका बीचमा हामी यहाँसम्म आइपुगेका छौँ। मुलुकको राष्ट्रिय राजनीतिमा समेत अभिभावक घटनाहरू विकसित भइरहेका छन्। नेपाली जनताले स्थिर सरकारको चाहना, विकास र समृद्धिको सपना अल्पत्र पर्ने अवस्था सिर्जना भएको छ। अत्यन्तै दुःखद कुरा हो। 2/3 सरकार यति छोटो समयमा आफ्नो गन्तव्य बिर्सेर गलत दिशामा हिड्ला भनेर कसैले सोचेको थिएन। सभामुख महोदय, यसको वास्तविक कारण कुनै एउटा सरकार मात्र नभएर 62-63 पछिको मार्गचित्र नै गलत भएका कारण आज यो अवस्था सिर्जना भएको हो। परम्परागत शक्ति र आधुनिक शक्तिको सहकार्यबाट मात्र देश अगाडि बढ्छ। परम्परागत शक्तिलाई पाखा लगाएर एक्लै अगाडि बढ्छु भन्दा निष्क्रियको परिणाम हो यो। तसर्थ आजको आवश्यकता राष्ट्र संस्था सहित हिन्दू राष्ट्र पुनर्स्थापना होस्, सर्वधर्म समभाव अर्थात् सबै धर्मका बीचमा समानता हुनुपर्छ। केवल देशको पहिचानका लागि मात्र हिन्दू राष्ट्र हुन्छ आवश्यक छ। यो केवल हाम्रो रहरको
को कुरा होइन। यो देशको आवश्यकता हो। देशलाई शान्ति विकासको बाटोमा अगाडि बढाउन चुनावी राजनीतिबाट माथि उठेको एउटा निष्पक्ष संस्था, मुलुकको अभिभावकको रूपमा राष्ट्र संस्थाको कुरा हामीले गरेका हौँ। प्रत्यक्ष शासन राजाले गर्नुपर्छ भन्ने कुरा हाम्रो होइन। अब हामीले खुल्ला ढङ्गले यो छलफल र बहस अगाडि बढाउनुपर्छ, पूर्वाग्रही ढङ्गले होइन। मुलुकको राष्ट्रिय राजनीतिको प्रभावबाट कर्णाली प्रदेश पनि अछुतो रहन सकेन। भारी जनमतका साथ आएको यो सरकार घर झगडामा नै अलमलिएको छ। यसबाट कर्णाली प्रदेशको विकासको गतिमा अवरोध आएको छ। पार्टीको साँघुरो घेराबाट हामी माथि उठ्न सकेका छैनौँ। सभामुख महोदय, जुनसुकै पार्टीको बहुमत आए पनि 5 वर्ष ढुक्कसँग सरकार चलाउन सक्नुपर्छ। अस्थिर सरकारबाट कहिल्यै पनि विकासको परिकल्पना गर्न सकिँदैन। विगत वर्षहरूमा कोरोनाको कहरबाट देशले ठुलो नोक्सानी बेहोर्नु पर्यो। अहिले फेरि यो महामारी दोहोरिएर आउन थालेको छ। समयमै नै हामीले आज ध्यान दिन सकेनौँ भने फेरि डरलाग्दो रूप देखा पर्न सक्छ। समयमा नै सरकार समेत सचेत रहनुपर्छ। सभामुख महोदय, आफ्ना भनाइहरू त मैले यहाँ राखिसकेँ। तैपनि मनमा लागेका कुरा 2-4 कुरा भन्न चाहन्छु। म सिटको लागि लोभिएको होइन। हाम्रो पार्टी पनि सिटको लागि लोभिने खालको पनि होइन। हामी जनताले चुनेर यहाँसम्म आएका हौँ र जनताले नै मत दिएर आइसकेपछि दलको मान्यता के हुन्छ कस्तो हुन्छ भन्ने हजुरहरूले सोच्नु भएको होला भन्ने लाग्छ मलाई। टाइममा कहिले मलाई अगाडि बसालिन्छ, कहिले पछाडि बसालिन्छ। सभामुख महोदय, एउटा मात्रै मान्य भएको कारणले हो कि एउटा मात्रै दल भएको कारणले हो कि अब यो किन यस्तो भइराखेको छ मैले बुझ्न सकेको छैन। पहिला मलाई आखिर ठुला सत्तापक्ष दल हुनुहुन्छ, उहाँहरूले पनि कुरा गर्नै पर्ने हो र प्रमुख प्रतिपक्ष हुनुहुन्छ, उहाँहरूले पनि कुरा गर्नै पर्ने हो। किनभने एउटा दललाई मात्रै दोष दिँदैन म। के अरे महिला बुझ्नै जान्दैन, बोल्नै जान्दैन भनेर उहाँहरूलाई के अरे पछाडि फालिएको हो कि अहिले के अरे म उभिराखेको थिएँ लगभग 1 घन्टा जति, आधा घन्टा जति त्यहाँ उभिएँ। उभिँदै पनि अब त्यहाँ सहमतिमा जानुपर्छ भन्ने एउटा छ। प्रमुख प्रतिपक्ष भनेर जोडिएको छ। पहिला के अरे उसमा प्रमुख प्रतिपक्ष भनेर 2टा टाँसीको त्यो पनि च्यात्न लगाइयो। त्यो पनि मैले केही पनि भनिनँ। त्यसको लागि पनि ठिकै छ भने प्रमुख प्रतिपक्ष भनेको के हो, प्रतिपक्ष भनेको के हो भन्ने कुरा उठ्यो। त्यो पनि ठिकै छ भनेर मैले त्यसमा गरेँ। त्यसो भएको हुनाले सभामुख महोदय, जान्नेलाई सबै कुरा मिल्दो रहेछ भन्ने कुरा मैले यहाँ अनुभव गरेको छु। तर पनि किन बोल्नेका कनिका बिग्छन्, नबोल्नेका चामल पनि बिग्दैनन् भन्ने एउटा उखान छ। सभामुख महोदय, आजदेखि त्यस्तो नहोस्। मेरो सिट जहाँ छ त्यही नै होस् भन्ने चाहन्छु। फेरि पनि अझ त्यसैमा पनि त्यो भयो भने ह्रस्व दीर्घमा गएर बस्नेछु, जनताको मत ल्याउनेछु। त्यही ह्रस्व दीर्घ भएर पनि त्यो राखेर जानेछु। सभामुख महोदय, मलाई कुर्सीको लालच मलाई कुनै पनि छैन। जनताले विकास खोजेको छ, निकास खोजेको छ, त्यो एउटा होस् भन्ने चाहन्छु।
सबै सुरक्षाकर्मी कर्मचारी लगायत सम्पूर्णलाई यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। 2078 सालको शुभकामना दिँदै आफ्ना भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 10 मिनेटका लागि स्थगित हुन्छ।